नमस्ते साथीहरु, म तिल प्रसाद बस्याल तपाईहरुको टेक्निकल साथी। तपाईहरु समक्ष आज पनि एउटा नयाँ अपडेट लिएर आइसकेको छु। आजसम्म हाम्रो यस YouTube च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला ताकि मैले बनाउने हरेक नयाँ भिडियोहरु तपाई समक्ष नयाँ नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईले नयाँ अपडेट सम्बन्धी जानकारी पाउन सक्नुहोस्। र साथीहरु आजसम्म हाम्रो टेक्निकल गुरुजी नेपाली YouTube च्यानलको अफिसियल फेसबुक पेज टेक्निकल गुरुजी नेपाललाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुनेछ। फेसबुकमा गएर त्यहाँबाट पनि मैले नयाँ अपडेटहरु दिने गर्दछु। 1080x2340 पिक्सलको साथमा 6.3 इन्च डिस्प्लेमा हामीलाई यति बेला Redmi Note 7 Pro उपलब्ध भएको छ, जसको क्यामेरा 48 मेगापिक्सलको पनि राखिएको छ। आउनुहोस् यसमा चाहिँ के छन् त हेरौँ, यसका बाँकीका स्पेसिफिकेसनहरु के कस्ता छन् हेरौँ हामीले यस भिडियोमा पूर्ण रूपमा। फ्रन्ट एन्ड ब्याक साइड दुवैतर्फ ग्लासको बनाइएको छ, जुनमा गोरिल्ला ग्लास 5 हामीलाई दिएको छ। सेफ्टीको रूपमा चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्ले टाइप IPS LCD डिस्प्ले रहनेछ। 16mm कलरको साथमा 6.3 इन्चेसको डिस्प्ले रहेको छ। यसको रेजुलेसनको रहेको छ 1080x2340 पिक्सल। एन्ड्रोइड भर्सन 9 रहेको छ, जुन हामीलाई चाहिँ पाइमा उपलब्ध गराइरहेको छ भने यसमा चिपेस चाहिँ स्न्यापड्रागनको 675 को हामीलाई यसमा चिपेस पाइन्छ। प्रोसेसर 11 नैनोमिटरको साथमा एकदमै राम्रो हुनेछ। क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीलाई रियरमा ड्युल क्यामेरा दिएको छ 48 मेगापिक्सल फिचर 1.8 को उसमा भने अर्को दिएको छ 5 मेगापिक्सल जुन सेकेन्डरी क्यामेरा 2.4 डेप्थ फर्स्ट सेन्सरको रूपमा। यसको फिचर चाहिँ ड्युल LED फ्ल्यास HDR र प्यानरमा रहेको छ। भिडियो चाहिँ 2160 पिक्सल सुट गर्न सकिनेछ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीलाई चाहिँ यहाँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। फिचरमा HDR दिएको छ भने भिडियो चाहिँ 1080 पिक्सलको हामीले सुट गर्न सकिनेछ। 4000 मेगा एम्पियरको लिपो ब्याट्री दिएको छ, जुन चाहिँ नन रिमुभेबल रहनेछ। फास्ट चार्जिङ को सिस्टम छ। 18 वाटको चाहिँ हामीलाई चार्जर दिएको छ, जसको कारणले गर्दा हाम्रो ब्याट्री चाहिँ एकदमै छिटो चार्ज हुने सम्भावना देख्न सकिन्छ। र्यामको कुरा गर्नुपर्दा हामीलाई यहाँ 3 वटा र्याममा उपलब्ध गराएको छ। 3GB प्लस 4GB र 6GB गरी हामीले चाहिँ 3 वटा र्यामको फरक प्राइसमा चाहिँ उपलब्ध गराइएको छ फोनहरु। त्यसको रेट प्राइसहरु पनि म तपाईलाई अवश्य पनि जानकारी गराउने नै छु। हामीलाई यस फोनमा चाहिँ फिंगरप्रिन्टको सेन्सर चाहिँ ब्याकमा रियरमा क्यामेराको तलपट्टि साइडमा देख्न सकिन्छ र हामीलाई यस फोनमा चाहिँ एक्टिभ नोइज क्यान्सलेसनको पनि सिस्टम दिएको छ, जुन माइक्रोफोनमा अटोमेटिकली चाहिँ कुनै पनि किसिमका नोइजहरु चाहिँ यसले अटोमेटिकली रिमुभ गर्ने गर्दछ। र हामीलाई फ्रन्ट क्यामेरा चाहिँ डट नचमा दिएको छ, तपाईले देख्न सक्नुहुनेछ। जुन फोनको फोटोजहरुमा अथवा यसै भिडियोमा पनि तपाईले देख्नुभएको होला डट नच दिएको छ। अब बाँकीका फिचरहरु त सामान्यतया एन्ड्रोइड फोनमा रहने सम्पूर्ण किसिमका फिचरहरु चाहिँ हामीलाई यहाँ पनि उपलब्ध गराइएको छ। 6GB र्याम जुनमा 64GB स्टोरेज रहनेछ, त्यो चाहिँ 28990 मा चाहिँ हामीलाई उपलब्ध गराइएको छ। त्यसैगरी अर्को रहेको छ जुन हामी समक्ष 4GB र्याम 64GB स्टोरेजमा चाहिँ हामीलाई जुन फोन उपलब्ध गराइएको छ त्यसको प्राइस चाहिँ 23999 राखिएको छ भने 3GB र्याममा जुन 32GB स्टोरेज हामीलाई दिएको छ त्यो फोन चाहिँ 17790 मा उपलब्ध गराइराखिएको छ। र साथीहरु Xiaomi Redmi Note 7 Pro चाहिँ यो फोन तपाईलाई कस्तो लाग्यो, यो फोनका बाँकी कुराहरु चाहिँ तपाईलाई के कस्तो लागिरहेको छ, फोन ठीक छ अथवा छैन अवश्य पनि कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ। र आजको यो भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो अथवा कुनै पनि किसिमका तपाईसँग छ मेरो च्यानल सम्बन्धी कुनै पनि किसिमका सल्लाह सुझाव छन् भने अवश्य पनि कमेन्ट गरेर जानकारी गराइदिनु अनुरोध गर्दछु। र भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। र भिडियो मन परेको लाइक गर्नु होला, मन नपरेको डिसलाइक त गर्न सक्नुहुन्छ नै। पुनः अर्को दिन नयाँ अपडेटको साथमा तपाईहरु समक्ष उपलब्ध हुने नै छु। जय नेपाल।